Hi, hello. I hope I am audible to you. So आज जुम क्लासमा हामी क्लास त लिन सकेनौँ ड्यू टु सम प्रब्लम्स एन्ड आई होप यु गाइज विल अन्डरस्ट्यान्ड इट. सो अब त्यो कुरामा फोकस नगरौँ, जे भयो त्यो भयो. सो अब हामीले आफ्नो कुरामा फोकस गर्नुपर्छ. सो सो आज हामी क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने च्याप्टर, साइन्सको च्याप्टर हो, क्लास 8 बिएलीको. सो त्यो च्याप्टर हामी पढ्ने थियो, बट अनलाइन क्लास नहुन सकेको कारणले अब म यो भिडियो रेकर्ड गरेर तिमीहरूलाई पुगाउने छु. तिमीहरू रेकर्ड गरेर तिमीहरूलाई सेन्ड गर्नेछु एन्ड इफ पोसिबल आई विल अपलोड दिस टु अन युट्युब एज वेल. ओके, सो लेट्स मुभ अन. सो हामीले आज के गर्नवाला छौँ भन्दाखेरि क्लासिफिकेसन अफ एलिमेन्ट्समा के कस्तो क्वेसनहरू सोध्छ र त्यो क्वेसनलाई कसरी एन्सर दिने र के कस्तो टिप्स एन्ड ट्रिक्स भन्ने कुराहरू पनि छ भन्ने कुरा र साथै के कस्तो कन्सेप्टहरू लाग्छ. सो एउटा कुरा तिमीहरू के बुझ भन्दाखेरि अब तिमीहरूसँग मोटामोटी 20-21 दिन होला बोर्ड एक्जाम आउन, र अब तिमीहरूले चाहन्छौ कि अब कुनै च्याप्टरलाई सफा डिटेलमा विथ एभ्री टपिक्सको डेफिनेसन र इक्जाम्पल गरी पढ्न चाहन्छौ भने अब त्यो पोसिबल छैन र यो कुरा तिमीहरूलाई बुझ्नु नै पर्छ. तर यसको मतलब यो होइन कि तिम्रो मार्क्स कम हुन्छ, तिम्रो मार्क्स राम्रो आउँदिन भनेर यो सबै त्यस्तो केही हुनवाला छैन. जस्ट यति बुझ कि तिमीहरूले क्वेसन सल्भ गर्ने जति भन्नु पर्यो र द्याट्स इट, त्यति नै चाहियो. सो अब तिमीलाई त्यति त डिटेलमा पढ्न त टाइम छैन, तर म तिमीहरूलाई A to Z जस्तो जे क्वेसन सोधे पनि त्यसको तिमीहरूले एन्सर दिन सक्छौ त्यस्तो म बनाइदिन्छु. र चाहियो पनि त्यही नै मात्र चाहियो, अरू केही चाहिँदा पनि चाहिँदैन ल. सो विथआउट वेस्टिङ एनी टाइम लेट्स मुभ अन टु दिस टपिक. एन्ड जे कुरा समझ नआएमा तिमीहरूले मलाई वाट्सएपमा पनि मेसेज गर्न सक्छौ, र साथै तिमीहरूलाई इफ दिस भिडियो गेट्स अपलोडेड टु युट्युब देन तिमीहरूले कमेन्ट पनि गर्न सक्छौ एन्ड आई विल एन्सर देम. ओके, सो अब हामीले सुरुमा यो 57 नम्बर भन्ने क्वेसनलाई सल्भ गरौँ, जुन कि तिम्रो बिएलीबाट हो, के भन्छ 10 सेट बिएलीबाट हो ल. ओके, सो लेट्स सी हियर. सो इफ यु सी हियर, तिमीले हेर्छौ भने यहाँ एउटा टेबल दिएछ र त्यो टेबलमा एलिमेन्ट्स ABC एन्ड D भनेर दिएछ र त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन दिएको छ ल. इलेक्ट्रोनिक कन्फिगुरेसन दिएको छ र यहाँ हेर्छौ भन्दाखेरि A को इलेक्ट्रोनिक कन्फिगुरेसन 2881 र B को 283 यस्तै दिएको छ, C र D को पनि त्यस्तै दिएको छ. र हामीले यो टेबलको हेल्पले यो क्वेसनलाई सल्भ गर्नु छ, यो तीनवटा क्वेसनलाई सल्भ गर्नु छ, यसको एन्सर भन्नु छ र द्याट्स इट. र यो एकदमै इजी छ. मात्र तिमीहरूले गर्नुपर्ने के हो भन्दाखेरि मैले भनेको हरेक कुरालाई ध्यानले सुन्ने र एप्लाई गर्ने, र ग्यारेन्टी छ तिम्रो एन्सर एकदमै इजिली आउँछ ल. ओके, सो फर्स्टमा क्वेसन के छ भन्दाखेरि वाट इज द भ्यालेन्सी अफ AC एन्ड D. सो जसको पनि भ्यालेन्सी सोध्न सक्छ ल, यस्तो छैन कि AC एन्ड D को नै सोध्छ. सो अब भ्यालेन्सी कसरी निकाल्ने त्यो कुरालाई बुझ्नुपर्छ. सो भ्यालेन्सी कसरी निकाल्ने त्यो कुरालाई बुझ्नुपर्छ. त त्यसको लागि पहिला यो बुझ कि लेट्स सपोज मैले यहाँ दुईवटा के भन्छ एटमको स्ट्रक्चर बनाउँछु ल. एटमको स्ट्रक्चर बनाउँछु, जस्तै कि एउटा भयो मेरो हाइड्रोजन र एउटा भयो के भन्छ कार्बन. लेट्स सपोज कार्बन. सो सबभन्दा पहिला तिमीलाई एउटा कुरा के याद रहनुपर्छ भन्दाखेरि तिमीहरूलाई एटोमिक नम्बर अफ एलिमेन्ट्स विथ इन अ अर्डरमा याद हुनै पर्छ. त्यो कुरा तिमीलाई याद हुनै पर्छ. र तिम्रो क्लास 8 को लागि 20 सम्म भएको एलिमेन्ट्सहरूको नाम विथ एटोमिक नम्बर इन अर्डर ल. यो होइन कि उल्टा फुल्टा अर्डरमा याद गरिहाल्छौ भने द्याट इज मोर देन एनफ एन्ड द्याट इज मोर देन एनफ फर योर ग्रेड. ओके, सो म यहाँ अहिले सर्टमा एकचोटि म रिभाइज गराइदिन्छु र तिमीहरूले आफ्नो बुक र या गुगल या के भन्छ
युट्युबको पनि हेल्प लिन सक्छौ, तर याद गर्नै पर्छ, यति कुरा बुझ। ल फर्स्टमा के हुन्छ भन्दाखेरि यति त थाहा छ कि हामीलाई तिम्रो ग्रेडमा 20सम्म मोर देन इनफ छ। सो हामी 20सम्म मात्र हेर्छौँ। सो फर्स्टमा के हुन्छ भन्दाखेरि फर्स्टमा हुन्छ हाइड्रोजन, सेकेन्डमा हुन्छ हिलियम, थर्डमा हुन्छ लिथियम, फोर्थमा हुन्छ बेरिलियम, फिफ्थमा हुन्छ बोरान, सिक्समा हुन्छ कार्बन, सेभेन्थमा हुन्छ नाइट्रोजन, एटमा हुन्छ अक्सिजन, नाइनमा हुन्छ अक्सिजन फ्लोरिन, 10मा हुन्छ नियन, 11मा हुन्छ सोडियम, त्यस्तै म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, आर्गन, पोट्यासियम र क्याल्सियम। एकचोटि याद गर्ने ल। फर्स्टमा के हुन्छ हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरान, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोराइन, नियन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोट्यासियम, क्याल्सियम, यो याद गर्नै पर्छ ल। सो यो 11 भयो, यो 12, 13, 14, 15, 16, 17, 18, 19 र यो 20 नम्बर र यो 1, 2, 3, 4 सब के हो? यो हो एटोमिक नम्बर। कसको? त यो एलिमेन्टको एटोमिक नम्बर। जस्तै यो बेरिलियमको 5 छ यहाँ। सो यो 5 के हो? यो 5 बेरिलियमको एटोमिक नम्बर हो। 6 के हो? 6 हो कार्बनको एटोमिक नम्बर। 10 के हो? 10 हो नियनको एटोमिक नम्बर। सिमिलरली 11 के हो? 11 हो सोडियमको एटोमिक नम्बर। र यो HClIBE, B, कार्ब, C, N, O, FL, N यो सब के हो? यो हो एलिमेन्टको सिम्बल नम्बर। र सिम्बल नम्बर तिमीहरूलाई याद हुनैपर्छ। र त्यसको लागि एकचोटि बुक हेर्ने यो कुरा भयो तिमीहरूको। यो तिमीहरू आफै हेर्नु ल। एकचोटि यो तिमीहरूलाई आफै हेर्ने, आफै पढ्ने, आफै बुझ्ने र आफै याद गर्ने, जसरी भए पनि याद गर्ने। मैले तिमीहरूलाई यसमा केही धेरै हेल्प गर्न सक्दिनँ। त्यो त याद गर्नै पर्छ, बुझ्नै पर्छ। अर्डरमा याद गर्ने, यो होइन कि एकचोटि हाइड्रोजन पढिलिए र सिधा त्यसपछि नाइट्रोजन, त्यसपछि नाइट्रोजन, त्यसपछि सोडियम, त्यसपछि फस्फोरस, त्यसपछि क्याल्सियम, उल्टा याद नगर्ने, स्ट्रक्चरमा याद गर्ने ल। 1 देखि 20 सम्म इनफ छ। तिम्रो ग्रेडमा 20 सम्म इनफ छ। र तिम्रो ग्रेडमा होइन, यो इनफ्याक्ट क्लास 10 सम्म इनफ छ। क्लास 10 मा एउटा दुईटा तिनवटा एक्सेप्सनल पनि आउन सक्छ। जस्तै कि एक्सेप्सनल नभनौँ, एक्स्ट्रा भनौँ, जस्तै कि गोल्ड, सिल्भर, मर्करी यो पनि आउन सक्छ। तर त्यसमा पनि खास गरी 20 सम्म हुन्छ र एउटा दुईटा तिनवटा एक्स्ट्रा पनि हुन्छ। जस्तै कि गोल्ड, सिल्भर, मर्करी भनि नै हालेँ। तर त्यो हाम्रो म्याटर होइन। हामीले अहिले क्लास 8 को लागि हेर्दैछौँ र क्लास 8 मा 20 सम्म मोर देन एनफ छ। मोर देन नभनौँ, एनफ छ ल। यति बुझ ल। अब हेरौँ एन्सर कसरी बताउने। सो सपोज मैले हाइड्रोजन एलिमेन्टको एटोमिक स्ट्रक्चर बनाउन खोजेँ ल। सो सबभन्दा पहिला त यो यसरी गोलो बनाइदिएँ र बिचमा एच लेखिदिएँ, जसले के डिनोट गर्छ भन्दाखेरि यो हाइड्रोजनको एटम हो। हाइड्रोजनको एटम हामी बनाइरहेको छु, यो यसलाई डिनोट गर्छ ल। सो यो एच, अब यो लेखेछौ नि, यहाँ तिमीले यसरी यसमा प्रोटोन र न्युट्रोन पनि हेराउन सक्छौ। किनभने यसमा प्रोटोन र न्युट्रोन यो के हो? न्युक्लियस हो। न्युक्लियसमा के हुन्छ? प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। र प्रोटोन भनेको के हो? प्रोटोन हमेसा पोजिटिभली चार्ज हुन्छ र न्युट्रोन के हो? न्युट्रोन हमेसा नेगेटिभली चार्ज हुन्छ, होइन? सरी, र प्रोटोन के हो? प्रोटोन हमेसा पोजिटिभली चार्ज हुन्छ, पोजिटिभली चार्ज पार्टिकल हो। र न्युट्रोन के हो? न्युट्रोन हमेसा चार्जलेस हुन्छ। यो एउटा चार्जलेस। सो प्रोटोन के हो? प्रोटोन एउटा पोजिटिभली चार्ज पार्टिकल हो र न्युट्रोन के हो? न्युट्रोन चार्जलेस पार्टिकल हो ल। यति बुझ। र त्यसपछि के बुझ भन्दाखेरि अब यो हाइड्रोजन भइहाल्यो। अब यसलाई हामीले थाहा छ कि हाइड्रोजन कति नम्बरमा पर्छ? 1। सो यति कुरा याद राख कि जेड भनेको के हो? एटोमिक नम्बर। यही 1, 2, 3, 4, 5, 6 यो हो। र जेड इक्वल्स टु हुन्छ पी इक्वल्स टु, पी भनेको के हो? पी भनेको नम्बर अफ प्रोटोन्स। पी इक्वल्स टु हुन्छ ई, पी इक्वल्स टु ई ल। यति कुरा याद राख। र अब हामीले यो किन याद राख्ने भन्दाखेरि यहाँ हेर जेड, मान हाइड्रोजन 1 नम्बरमा छ। सो 1 नम्बरमा छ भन्दाखेरि
अब 1 नम्बरमा छ नि, त यो 1 नम्बर जेड के भइहाल्यो 1 भइहाल्यो। सो जेड इक्वल्स टु के छ पी छ, जेड इक्वल्स टु के छ ई छ। सो 1 नम्बरमा छ हाइड्रोजन, सो यहाँ 1 भइहाल्यो। सो हाइड्रोजनमा कतिवटा प्रोटोन हुन्छ एउटा, किनभने जेड इक्वल्स टु पी छ। सो 1 वटा जेड इक्वल्स टु 1 भइहाल्यो भने यहाँ हेर त 1 भइहाल्यो भने फर हाइड्रोजन। सो पी कतिवटा भइहाल्छ एउटा, र ई कतिवटा भइहाल्छ एउटा, र पी के हो प्रोटोन, ई के हो इलेक्ट्रोन। सो यदि थाहा भइहाल्यो कि यसमा हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ एउटा, र हामीले खास गरी कुनै पनि एटोमिक स्ट्रक्चरमा खास गरी इलेक्ट्रोन मात्र हेराउने हो ल। तिमीले यसको भित्रको प्रोटोन न्युट्रोन पनि याद गर्न सक्छौ, र प्रोटोन त याद गर्नु पर्दैन, किनभने प्रोटोन त जति एटोमिक नम्बर हुन्छ जेड हुन्छ, जेड भनेको एटोमिक नम्बर यही 1 2 3 4 5 कुनै पनि एलिमेन्टको त्यसकै इक्वल हुन्छ नम्बर अफ प्रोटोन्स। तर न्युट्रोन अलिक कुनै एलिमेन्टको डिफ्रेन्ट हुन्छ ल, कुनै एलिमेन्टको डिफ्रेन्ट पनि हुन्छ, सबैको सेम हुँदैन ल। यो होइन कि प्रोटोन 5वटा छ भन्दाखेरि न्युट्रोन पनि 5वटा भइहाल्छ, त्यस्तो हुँदैन। कुनै एलिमेन्टको डिफ्रेन्ट पनि छ, त्यसको लागि म सेपरेट भिडियो बनाइदिन्छु। इफ यु आस्क अर यु क्यान गो टु द युट्युब एज वेल, युट्युबको पनि हेल्प लिन सक्छौ, र भएन भने मलाई भन्नु, म तिमीहरूलाई यसको हेल्प गर्छु ल। र यो कुनै खासै हार्ड छैन, अलिकति यसमा एक्सेप्सनल छ, र त्यो बताउँदा बुझिहाल्छौ। यसको कन्सेप्ट पनि अलिकति छ, र त्यो भन्दा बुझिहाल्छौ। तर युट्युबबाट पनि हेर्न सक्छौ, तर त्यसमा नजाउँ हामी। खास गरी हामीले के हेराउने हो इलेक्ट्रोन मात्र। सो हाइड्रोजन भनेको 1 नम्बरको 1 भनेको जेड हो। सो 1 भनेको के हो एटोमिक नम्बर, र एटोमिक नम्बरलाई जेड भन्छौँ। सो जेड भनेको 1 भइहाल्यो। सो हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन भयो, जेड इक्वल्स टु पी इक्वल्स टु ई छ। सो प्रोटोन पनि एउटा भइहाल्यो, इलेक्ट्रोन पनि एउटा भइहाल्यो हाइड्रोजनमा। सो एउटा इलेक्ट्रोन भइहाल्यो। सो अब यसको एराउन्डमा यस्तो एउटा सर्कुलर बनाइदिनु। यो सर्कुलर यो के हो, यो हो सेल, यसले के भन्छ सेल। सो यो पहिलो जुन यस्तो सर्कुलर बनायो नि, यसलाई नहेर्ने, यो त न्युक्लियस भइहाल्यो। यो पुरा के भइहाल्यो, यो न्युक्लियस भइहाल्यो। यसमा प्रोटोन पनि छ, यसमा न्युट्रोन पनि छ। तर यो यसको अब यसको एराउन्डमा जुन सर्कुलर बनाउँछौ नि, त्यो सर्कुलरले के भन्ने सेल भन्ने। र सेल भनेपछि अब हेर, अब सेलमा के हुन्छ इलेक्ट्रोन हुन्छ, र कतिवटा इलेक्ट्रोन राख्ने त हामीले थाहा के भयो कि यसमा एउटा इलेक्ट्रोन हुन्छ। हाइड्रोजनमा कतिवटा इलेक्ट्रोन हुन्छ एउटा, यसको मद्दतले थाहा लगायो, यसको र यसको मद्दतले थाहा लगायो, र कुनै पनि एलिमेन्टको त्यसरी थाहा लगाउन सक्छौ। सो यो हाइड्रोजनको कति हुन्छ एउटा मैले यसरी राखिदिएँ ल, यसरी मैले राखिदिएँ। अब के हेर भन्दाखेरि अब यसमा हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ। सो फर्स्ट सेलमा मात्र तिमीले म्याक्सिमम 2टा राख्न सक्छौ, त्यसपछि तिमीहरूले 8वटा राख्न सक्छौ, त्यसपछि भन्छन् कि 18वटा राख्न सक्छौ, त्यसपछि 32वटा राख्न सक्छौ, एन्ड सो अन ल। तर हामीले खास गरी कसरी राख्छौँ भन्दाखेरि हामीले 2 8 8 8 एन्ड सो अन यस्तै राख्छौँ। यसरी अहिलेको लागि बुझ ल। तर यसरी किन राख्दिनँ भन्दाखेरि यसरी पनि राखिन्छ कुनै एलिमेन्टको, त्यो हाइगर एलिमेन्टमा यसरी राखिन्छ। तर 20सम्म हामी खास गरी यो तल जुन हेर्दैछ नि यसरी 2 8 8 पहिला फर्स्ट सेलमा 2टा, त्यसपछि यसको एराउन्डमा जुन सेल बनाउँछ त्यसमा 8वटा म्याक्सिमम इलेक्ट्रोन राख्न सक्छ, त्यसपछि अर्को सेलमा 8वटा, र त्यस्तै। तर यसरी पनि राखिन्छ, जस्तै हाइगर जुन एकदम धेरै नम्बरमा जुन पर्छ नि एलिमेन्ट, एटोमिक नम्बर जसको धेरै हुन्छ, त्यसमा यसरी पनि हुन्छ। र त्यसको लागि म सेपरेट भिडियो बनाइदिन्छु इफ कन्सेप्ट चाहियो भने। तर त्यो तिमीहरूलाई निड छैन, तिमीहरू मात्र अहिले के याद राख भन्दाखेरि तिमीहरूलाई यो फलो गर्नु छ, ल। तिमीहरूलाई यो फलो गर्नु छ। र अहिले के बुझ भन्दाखेरि अहिले हेर, हाइड्रोजनमा त एउटै मात्र चाहियो, र हाइड्रोजनको लागि यो फर्स्ट सेलमै पुगिहाल्यो, किनभने हाइड्रोजनमा त एउटै इलेक्ट्रोन हुन्छ, तर फर्स्ट सेलमा त 2टा इलेक्ट्रोन राख्न सकिन्छ। सो हामीले फर्स्ट सेलमै एउटा इलेक्ट्रोन राख्न सक्यौँ, किनभने म्याक्सिमम त 2टा राख्न सक्छ। यो फर्स्ट सेल म्याक्सिमम 2टा इलेक्ट्रोन होल्ड गर्न सक्छ। तर हामीलाई हाइड्रोजनमा मात्र एउटै हुनाले हामीले फर्स्ट सेलमै राखिदियौँ। र यो भयो एटोमिक 80 भनेको के हो, तिमीले पुरा कम्प्लिट लेख्ने एटोमिक स्ट्रक्चर अफ STR ओके, एटोमिक स्ट्रक्चर अफ के त हाइड्रोजन। यति बुझ के, यति बुझ। अब के बुझ्ने कि कुनै पनि एलिमेन्टको एटमले आफ्नो भ्यालेन्स सेल भन्दाखेरि के, भ्यालेन्स सेल भन्दाखेरि मानलेऊ के भन्छ, यसैमा हेर ल, यसैमा हेर, यो जुन लास्ट सेल छ नि, लास्ट सेल, यसको फर्स्ट सेल नै लास्ट सेल भयो। सो यो लास्ट सेललाई नै के भन्ने भ्यालेन्स सेल, र भ्यालेन्स सेलमा जतिवटा इलेक्ट्रोन छ त्यसले के भन्ने भ्यालेन्स इलेक्ट्रोन छ। र यति बुझ कि कुनै पनि एटमले आफ्नो भ्यालेन्स सेलमा
8वटा इलेक्ट्रोन पुगाउन चाहन्छन्। किन पुगाउन चाहन्छन्? 8वटा पुगाउन चाहन्छन् किन भन्दाखेरि फर इट्स स्टेबिलिटी बाई कम्प्लिटिङ 8 इलेक्ट्रोन्स इन इट्स भ्यालेन्स सेट, जसलाई के भनिन्छ अक्टेट रुल। 8वटा इलेक्ट्रोन पुगाउने रुललाई के भनिन्छ अक्टेट रुल। र कुनै कुनै एटमले 2वटा इलेक्ट्रोन पनि पुगाउन कोसिस गर्छन् के 2वटा इलेक्ट्रोन पनि आफ्नो भ्यालेन्स सेटमा पुगाउन कोसिस गर्छन्। र त्यो कुन इलेक्ट्रोनमा भनिदिरहेको छु ल, कुन एटममा भनिदिरहेको छु, त्यो हो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम र बोरन। यो जुन एलिमेन्ट हेर्दैछौ नि, यसले 2वटा इलेक्ट्रोन पुगाउन कोसिस गर्छन् र बाँकी सबै एलिमेन्टले 8वटा इलेक्ट्रोन पुगाउन कोसिस गर्छन् फर इट्स स्टेबिलिटी। ल किन पुगाउन कोसिस गर्छन्? फर इट्स स्टेबिलिटी। यो नियम नै हो, यो नेचरको नियम नै हो र बुझ्नै पर्छ। कुनै पनि एटम के चाहन्छन् भन्दाखेरि म स्टेबल भएर बस्छु के, तर स्टेबिलिटीको लागि के गर्छन्? अब स्टेबिलिटीको लागि के गर्छन्? अब हाइड्रोजनको पास त मात्र एउटा इलेक्ट्रोन छ र एउटा इलेक्ट्रोन छ तर यसले के पुगाउनु छ, या त फेरि यो अक्टेट रुल पुरा गर्छ या फेरि डुप्लेट रुल पुरा गर्छ। तर यति के बुझ कि हामीले भनिदिएछौँ कि हाइड्रोजनले अक्टेट स्टेट पुरा गर्दिन। र किन गर्दिन त्यो तिमी पछि नै आफै बुझिहाल्छौ। तिमीहरू क्वेसन प्र्याक्टिस गर्छौ, कन्सेप्ट बुझ्दै जान्छौ, तिमीहरू बुझिहाल्छौ। सो मैले यहाँ डिनोट पनि गरिदिएछु कि कुन एटमले डुप्लेट रुल पुरा गर्छ र र बाँकी सबै के भन्छ अरे, र बाँकी सबै एलिमेन्टले, यो एलिमेन्ट बाहेक बाँकी सबै एलिमेन्टले अक्टेट स्टेट पुरा गर्छन्। ल अक्टेट रुल भन चाहे अक्टेट स्टेट भन। ल 8वटा इलेक्ट्रोन पुगाउने के भन्छ, 8वटा इलेक्ट्रोन आफ्नो भ्यालेन्समा पुगाउनेलाई अक्टेट स्टेट भन्छ र त्यो प्रोसेसलाई के भन्छ अक्टेट रुल हो के। यसरी बुझ ल। सो अब यहाँ हेर, अब के भन्छ कि हाइड्रोजन, यति चाहिँ बुझिहाल्यो कि एटोमिक स्ट्रक्चर बुझिहाल्यो र यो रुल्स बुझिहाल्यो। अब एउटा कन्सेप्ट भन्छु, एउटा कन्सेप्ट जुन कि एउटा के भन्छ महा कन्सेप्ट हो। र यो बुझिहाल्छ भने तिमीहरू धेरै क्वेसनहरू सल्भ गरिदिन्छौ के। र के बुझ कि फर्स्टमा के लेख मेटल, र यहाँ राइटमा के लेख नन मेटल, लेफ्टमा मेटल र राइटमा नन मेटल यसरी। र बिचमा के लेख्ने मेटालोइड्स। ल र अब के बुझ कि मेटल हामीले कसलाई भन्ने, मेटल्स हामीले कसलाई भन्ने, कुन एलिमेन्टलाई मेटल्स, कसलाई नन मेटल्स, कसलाई मेटालोइड्स भन्ने। सो यसलाई यसरी बुझ कि जुन एलिमेन्टमा जसको भ्यालेन्स इलेक्ट्रोन VE भनेको के हो, भ्यालेन्स इलेक्ट्रोन, जसको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 हुन्छ, 4 भन्दा कम हुन्छ, त्यो मेटल्स हो। र ग्रेटर देन 4 हुन्छ, त्यो हो नन मेटल्स। र इक्वल्स टु 4 हुन्छ, ठ्याक्कै 4 हुन्छ भन्दाखेरि त्यो हो मेटालोइड्स। मेटालोइड्स भन्नाले के हो? मेटालोइड्स भन्नाले न त्यो मेटल्स हो न त्यो नन मेटल्स हो, त्यो दुवैको क्यारेक्टर सो गर्छ। यसको पनि अलिकति क्यारेक्टर सो गर्छ, यसको पनि क्यारेक्टर सो गर्छ। त्यसले के भन्छ मेटालोइड्स। तिमीहरूले यो बुझ्नै पर्छ कि जुन एटमको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 हुन्छ, जुन एलिमेन्टको एटमको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 हुन्छ, त्यो हो मेटल्स। र जसको ग्रेटर देन 4 हुन्छ भ्यालेन्स इलेक्ट्रोन, त्यो हो नन मेटल्स। र जसको इक्वल्स टु 4 हुन्छ, त्यो हो मेटालोइड्स। यति बुझ्यो भने अब के बुझ कि मेटल्सले हमेसा के गर्छ, इलेक्ट्रोन लुज गर्छ, लुजेस इलेक्ट्रोन। ई माइनस भन्दाखेरि के हो, इलेक्ट्रोनलाई ई को माथि माइनस किन लेख्छौ, किनभने इलेक्ट्रोन नेगेटिभली चार्ज हुन्छ, प्रोटोन पोजिटिभली चार्ज हुन्छ र न्युट्रोन के हुन्छ, न्युट्रोन हमेसा चार्जलेस हुन्छ मतलब त्यसमाथि कुनै चार्ज हुँदैन। यसरी बुझ ल। अब यहाँ हेर, मेटल्स लुजेस इलेक्ट्रोन, नन मेटल्स के हुन्छ, नन मेटल्स गेन्स इलेक्ट्रोन, यति बुझ। र यति बुझिहाल्यो, मेटल्स के गर्छ, लुजेस इलेक्ट्रोन, नन मेटल्स गेन्स इलेक्ट्रोन। र मेटालोइड के गर्छ, त्यो तिमीलाई त्यति बुझ्न कुनै जरुरत छैन। त्यसले लुज पनि गर्न सक्छ, गेन पनि गर्न सक्छ, त्यो त्यसको एलिमेन्टको क्यारेक्टरमाथि डिपेन्ड गर्छ। र त्यो तिमीहरूको सिलेबसमा कुनै अहिले बुझ्न कुनै जरुरत छैन क्लास 8मा। त्यो तिमीहरूले हाइयर स्टडीमा आफै बुझ्छौ के कुरा कसरी काम गर्छ भनेर। डिटेलमा पढाइ माथि छ, अहिले तिमीहरूलाई इन्ट्रोडक्सन लेभलको मात्रै हो के। र तिमीहरूलाई यति बुझ्यो इनफ छ, मोर देन इनफ छ।
र त्यति अहिले टाइम पनि छैन कि तिमीहरूलाई म हायर स्टडीको पनि यसैमा बताइदियो र त्यो तिमीलाई जरुरत पनि छैन अहिले फिलहाल ल। सो यति बुझ्यो। सो सुन्दा अलिक उल्टा लाग्छ होइन कि मेटल्सले लुज गर्छ इलेक्ट्रोन र नन मेटल्सले गेन गर्छ। अलिक मेटल भनेको अलिक पोजिटिभ फिलिङ आउँछ र नन मेटल भन्दाखेरि अलिकति नेगेटिभ फिलिङ आउँछ। सो पोजिटिभले लिनु पर्थ्यो मतलब कि गेन गर्नु पर्थ्यो, तर यसले त लुज गरिरहेछ। र नन मेटलले के गर्छ, नन मेटल्स सुन्दाखेरि कति नेगेटिभ फिलिङ आउँछ होइन नन मेटल्स होइन त्यसरी। सो हाम्रो मनमा के लाग्छ कि नन मेटल्सले लुज गर्नु पर्थ्यो होइन, लुज गर्नु पर्थ्यो, तर यसले के गर्छ गेन गर्छ के त इलेक्ट्रोन गेन गर्छ। सो यहाँ अलिकति उल्टा जस्तो अलिकति हामीलाई के लाग्छ कि अलिकति उल्टा छ। सो तिमीलाई अलिकति उल्टा छ भन्दाखेरि तिमीले यही सम्झेर याद गर्ने कि यसमा अलिकति उल्टा कन्सेप्ट छ। मेटलले गेन होइन लुज गर्छ र नन मेटलले लुज होइन गेन गर्छ। अलिकति उल्टा लागिरहेछ नि, तर यो गर्छ यसरी नै गर्छ ल। सो तिमीले यसरी याद पनि गर्न सक्छौ कि मेटल्सले लुज गर्छ, नन मेटल्सले गेन गर्छ। यति बुझिहाल्यो नि। सो अब के भयो भन्दाखेरि अब के बुझ्ने भन्दाखेरि किन मेटल्सले लुज गर्छ र किन नन मेटल्सले गेन गर्छ यो सबै कुरा म तिमीलाई डिटेलमा बताउँछु। किन भन्दाखेरि धेरै टिचरहरूले यसलाई इग्नोर गर्छ के, अलिकति मोटामोटी बताइदिन्छन् र मात्र क्वेसन सल्भ हुने जति बताइदिन्छन् र कन्सेप्ट भन्दाखेरि जिरो हुन्छ के। किन कुनै कुरा यस्तै हुन्छ र किन त्यो हुन्छ भन्दाखेरि यो सबै कुरा बताउँदैनन् कि, र तर म तिमीलाई बताउँछु, राम्ररी बताउँछु ल। सो सुन, लुज र गेन किन गर्छ त्यो तिमीहरूले पहिला नै पढिसकेछौ, जुन कि मैले बताइसकेको छु। तर तिमीहरूले अलिकति रिलेट गर्न सकियो होला भने तिमीहरूले बुझिसकेको होला। सो लुज र गेन किन गर्छन् कुनै पनि एटमले भन्दाखेरि फर इट्स स्टेबिलिटी। कुनै पनि एटमले के चाहन्छन् कि स्टेबल भएर बसो। सो जुन एलिमेन्टले डुप्लेट रुल फ्लो गर्छ त्यसले आफ्नो भ्यालेन्स सेलमा दुईवटा इलेक्ट्रोन पुरा गरेर स्टेबल भएर बस्छन्, र जसले अक्टेट रुल फलो गर्छ त्यसले आफ्नो भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोनहरू के भन्छ पुरा गरेर आफूलाई स्टेबल गर्छन्। र सो अब कसरी आफूलाई स्टेबल गर्छ। सो मेटल्सले के गर्छ, सपोज मेटल्स को हो जसको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 हुन्छ होइन। सो जसको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 छ, सो त्यसले आफ्नो भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। अनि जसको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 छ त्यसले के गर्छ लुज गरिदिन्छ, त्यो आफ्नो इलेक्ट्रोनलाई लुज गरिदिन्छ। किन लुज गर्छ फर इट्स स्टेबिलिटी टु कम्प्लिट अक्टेट अर डुप्लेट रुल। त्यो डिपेन्ड गर्छ कि त्यो कुन एटम हो होइन। आफूलाई अक्टेट रुल या फिर डुप्लेट रुल फ्लो गरेर आफूलाई अक्टेट स्टेटमा लाउन चाहन्छन् या डुप्लेट स्टेटमा लाउन चाहन्छन्। खास गरी सब धेरै एटमहरू त अक्टेटमा लाउन चाहन्छन् र कुन एटमले आफूलाई डुप्लेटमा लाउन चाहन्छ त्यो मैले यहाँ बताइसकेको छु ल। सो अब यहाँ हेर, अब के बुझ भन्दाखेरि अब यहाँ हेर इक्जाम्पलमा ल। यहाँ हेर हाइड्रोजन, यो हाइड्रोजनको एटमिक स्ट्रक्चर हामीले कसरी बनाउँछ भनेर सिक्यौँ हामी सुरुमा। सो अब हेर हाइड्रोजनमा के छ, यो जुन लास्ट सेल छ यसको त फर्स्ट सेल हो यो, तर यो फर्स्ट सेल नै यसको लास्ट सेल बनिहालेछ किनभने यसमा एउटै इलेक्ट्रोन हुन्छ। सो यसको फर्स्ट सेलमा नै भइहाल्यो हामीले इलेक्ट्रोन राख्न। सो यसको फर्स्ट सेल नै लास्ट सेल भइहाल्यो र लास्ट सेल हमेसा के हो भ्यालेन्स सेल हो, र भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन्सहरूलाई के भनिन्छ भ्यालेन्स इलेक्ट्रोन। सो यसको भ्यालेन्स इलेक्ट्रोन कति छ हाइड्रोजन एटममा भ्यालेन्स सेलमा भ्यालेन्स इलेक्ट्रोन कति छ एउटा। सो एउटा मात्र छ, र एउटा मात्र छ भन्दाखेरि त्यो के हो लेस देन 4 हो। के हो लेस देन 4 हो, मतलब हाइड्रोजनमा भ्यालेन्स इलेक्ट्रोन के छ लेस देन 4 छ। सो तिमीहरूलाई लागिरहेको होला कि अब त यसले लुज गर्छ, तर एउटा यो के भन्छ अरे कि हाइड्रोजन तिमीहरूलाई हेर्दाखेरि लाग्छ होला कि यो मेटल हो होइन, तर यो मेटल होइन, यो हो नन मेटल। यो याद राख कि यो एउटा एक्सेप्सन हो। तिमीले क्लास 10मा पनि पढ्छौ र क्लास 11 र 12मा डिटेलमा पढ्छौ किन भन्दाखेरि होइन। सो यसले लुज नगरेर के गर्छ गेन गर्छ के। अलिकति उल्टा नभनौँ, यो एउटा एक्सेप्सन हो। सो अलिकति यसले याद राख्नु ल। यो रुल सबमा फ्लो हुन्छ, तर एउटा हाइड्रोजन मेटल नभएर नन मेटल भएकाले यसको रुल फ्लो गर्छ, जबकि यसको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 पनि छ तर पनि यो फ्लो गर्दैन, यो फ्लो गर्छ।
सो अब हाइड्रोजन त नन मेटल हो तर यसको भ्यालेन्स इलेक्ट्रोनमा के छ लेस देन 4 छ। सो तिमीलाई लागिरहेको होला कि यो फलो गर्नु पर्थ्यो, मेटल हो, यो मेटल हुनु पर्थ्यो, तर यो के हो नन मेटल। याद गर हाइड्रोजन के हो नन मेटल हो र नन मेटलले के गर्छ यो गर्छ ल। सो अब नन मेटलले के गर्छ गेन गर्छ र कतिसम्म गेन गर्छ जबसम्म डुप्लेट रुल पुरा गर्न नसकोस्। पहिला त हाइड्रोजनसँग त आफै एउटा इलेक्ट्रोन छ र यसलाई अब एउटा इलेक्ट्रोन जब लिइहाल्छ कसैसँग त्यसको भ्यालेन्समा कतिवटा इलेक्ट्रोन पुरा भइहाल्छ, दुईवटा भइहाल्दैन। जब दुईवटा भइहाल्छ भन्दाखेरि यसको डुप्लेट स्टेट त कम्प्लिट भइहाल्छ। सो डुप्लेट स्टेट जब कम्प्लिट भइहाल्छ त्यसपछि यो भइहाल्छ स्टेबल। त तिमीले भन्छौ कि अक्टेट किन पुरा गरेन त हाइड्रोजनलाई पहिला डुप्लेट गर्न इजी हुन्छ कि अक्टेट गर्न इजी हुन्छ। डुप्लेट गर्न इजी हुन्छ किनभने डुप्लेट किन गर्न इजी हुन्छ भन्दाखेरि यसले मात्र एउटा कसैसँग गेन गरेर मतलब कसैसँग छिनेर त छिन्छ भन्दाखेरि के आफू लिइरहेछ होइन त लिइरहेछ भन्दाखेरि के हो गेन अफ इलेक्ट्रोन। सो गेन गरेर मात्र एउटा गेन गरेर आफू स्टेबल बस्न सक्छ। जब त्यो डुप्लेट रुललाई इजिली फ्लो गरेर स्टेबल हुन सक्छ भन्दाखेरि अक्टेट रुलमा किन जान्छ ल। त्यो अक्टेट एलिमेन्ट्समा दिमाग नलगाऊ, यहाँ जुन म भनिदिएछु जुन यहाँ मैले भनिदिएछु कुन एलिमेन्टले डुप्लेट फ्लो गर्छ र कसले अक्टेट फ्लो गर्छ त्यो यहाँ बुझ। जुन कि म सुरुमा भनिदिएछु त्यति मात्र बुझ्नु भइहाल्छ, काम चलिहाल्छ र। सो हाइड्रोजनले के गर्छ एउटा इलेक्ट्रोन गेन गरेर आफूलाई स्टेबल बस्छ कसरी बाई कम्प्लिटिङ डुप्लेट स्टेट। सो कतिवटा यसले गेन गर्यो स्टेबल हुनको लागि एउटा। सो जतिवटा इलेक्ट्रोन कुनै एटमले हाइड्रोजन मात्र होइन कुनै एटमले गेन या लुज गर्छ त्यो त्यसको भ्यालेन्सी हो यति बुझ। सो वाट इज भ्यालेन्सी? सो भ्यालेन्सी इज द कम्बाइनिङ क्यापेसिटी अफ एन एलिमेन्ट यति बुझ पहिला। एन्ड एउटा तिमीले यसरी पनि डिफाइन गर्न सक्छौ कि भ्यालेन्सी इज द सिम्पली नम्बर अफ इलेक्ट्रोन्स गेन्ड or lost by an atom of an element for its stability by completing octet or duplet states. Simply यसरी डिफाइन गर्ने के भ्यालेन्सी is the simply number of electrons gained or lost by an atom of an element for its stability. So stability कसरी पाउँछ by completing its duplet or octet state. No. सो अब हेर अब म यहाँ अलिकति 4-5वटा इक्जाम्पल भनिदिन्छु और सिम्पली मैले यहाँ क्वेसन सल्भ गरेर बताइदिन्छु, तिमीले इजिली बुझ्छौ। सो भनेछ वाट इज द भ्यालेन्सी अफ ए सी एन्ड डी। सो ए सबभन्दा पहिला त यो इलेक्ट्रोनिक कन्फिगुरेसन हो। ल इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको के हो यो 2-8-8-1 यो 2-8-8-1 छ नि यसले के भन्छ कि फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन छ, यो कुनै एलिमेन्ट हो जसको नाम भने छैन ABCDमा भनिदिएछ, हामीले पहिचान्नु छ। पछि क्वेसन आउँछ पहिचान्नुको लागि त्यो पनि बुझाउँछु ल हेर। सो ए यहीँ नै बुझिहाल ल। सो एमा के छ 2-8-8-1। सो यो फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन छ, त्यसपछि 8वटा इलेक्ट्रोन छ, त्यसपछि 8वटा इलेक्ट्रोन छ, त्यसपछि 1वटा इलेक्ट्रोन छ। सो यो फर्स्ट के हो के सेल, सेकेन्ड के हो एल सेल, थर्ड के हो एम सेल र फोर्थ सेललाई एन सेल। फर्स्ट सेललाई के पनि भनिन्छ, सेकेन्ड सेललाई एल पनि भनिन्छ, थर्ड सेललाई एम पनि भनिन्छ र फोर्थ सेललाई एन सेल पनि भनिन्छ र ओके। सो फर्स्ट सेलमा दुईटा छ, सेकेन्ड सेलमा 8वटा, थर्ड सेलमा 8वटा, त्यसपछि फोर्थ सेलमा एउटा इलेक्ट्रोन छ। सो टोटल इलेक्ट्रोन कतिवटा छ 2-8-10 र 8 के भयो 18 र 1 के भयो 19। सो 19 नम्बरमा पढ्ने कुन एटम हो 19 नम्बरमा पढ्ने हो पोट्यासियम। पोट्यासियमलाई केले डिनोट गरिन्छ केले, पोट्यासियमलाई केले डिनोट गरिन्छ यो के ल। सो अब यहाँ हेर भ्यालेन्सी कसरी पत्ता लगाउने। सो यसको लास्ट सेल भन्दाखेरि के यहाँ हेर यो जुन पछाडि जुन लेखिया छ नि एक यसले के डिनोट गर्छ भ्यालेन्स इलेक्ट्रोन। के डिनोट गर्छ भ्यालेन्स इलेक्ट्रोन र यसको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ यहाँ 1 छ। सो कुनै एलिमेन्टको भ्यालेन्स इलेक्ट्रोन 1 छ भन्दाखेरि त्यो के हो लेस देन 4 छ कि छैन र लेस देन 4 छ भन्दाखेरि त्यो के हो मेटल भयो र मेटलले के गर्छ लुज गर्छ र लुज कतिवटा लुज गर्छ जबसम्म अक्टेट स्टेट पुरा गर्न सक्दिन। सो यहाँ हेर यसले कतिवटा लुज गरिदिन्छ
यो त कुरा थाहा लागिहाल्यो कि यसले लुज गर्छ। सो यो कतिवटा लुज गर्छ कि यसले अक्टेट पुरा गरिहाल्छ। सो यो यसको लास्ट सेलमा एउटा इलेक्ट्रोन छ र त्यो एउटा लुज गरिदियो भन्दाखेरि अब त मात्र यति बाँच्छ, 2 8 8 बाँच्छ र यो 8 के हो, अक्टेट स्टेट हो। अक्टेट स्टेट हो र यसले अक्टेट स्टेट पुरा गरिहाल्यो र अक्टेट स्टेट पुरा गरिहाल्यो भन्दाखेरि यो स्टेबल बसिहाल्छ। सो यसले कतिवटा लुज गर्नु पर्यो, पहिला लुज किन गर्यो, किनभने यसको भ्यालेन्स इलेक्ट्रोनमा एउटा छ र एउटा भन्दाखेरि लेस देन 4 छ र लेस देन 4 छ भन्दाखेरि लुज गर्छ। सो यसले लुज गर्यो। सो कतिवटा लुज गर्छ जबसम्म अक्टेट स्टेट पुरा हुँदैन। सो अक्टेट स्टेट पुरा गर्नको लागि कतिवटा लुज गर्नुपर्छ, यसको भ्यालेन्स सेलमा एउटा छ। सो यसले एउटा लुज गरिदियो भने, त्यो एउटा लुज गरिदियो भने यसले यसको 2 8 8 अब इलेक्ट्रोनिक कन्फिगरेसन भइहाल्छ र लास्ट सेलमा अब कतिवटा इलेक्ट्रोन बाँच्छ, 8वटा। यहाँ हेर यो अब 8वटा बाँच्छ। यसले लुज गरिदियो भने यो एउटा इलेक्ट्रोन लास्टको लुज गरिदिन्छ भने, अब यो लुज गरिदिन्छ भने यसले अब त 2 8 8 बाँच्छ र 8 भन्दाखेरि के हो, अक्टेट स्टेट, मतलब कि 8वटा इलेक्ट्रोन त्यो स्टेटमा छ, 8वटा इलेक्ट्रोन बाँच्छ। सो यसको अक्टेट स्टेट पुरा हुन्छ र अक्टेट स्टेटमा पुरा भइहाल्छ भन्दाखेरि त्यो स्टेबल बनिहाल्छ। सो यसले कतिवटा लुज गर्नु पर्यो, फर इट कम्प्लिटिङ अक्टेट स्टेट यसले कतिवटा इलेक्ट्रोन लुज गर्यो, यो जुन लास्टमा जतिवटा इलेक्ट्रोन थियो ततिवटा। सो कतिवटा थियो, एउटा। सो एउटा लुज गरिदियो। सो कतिवटा लुज गर्यो, एउटा। सो त्यही एउटा नै यसको के हो, भ्यालेन्सी। सो ए को भ्यालेन्सी कति हो, सो ए को भ्यालेन्सी कति हो, सो ए को भ्यालेन्सी हो 1। सो तिमीहरूले यसरी ल्याङ्ग्वेजमा लेख्ने, द भ्यालेन्सी अफ ए इज 1। ल मैले यहाँ सर्ट फर्ममा बताइदिए आन्सर, तिमीहरूले बुझिहाल्ने। र सेकेन्डमा हेर सीको भनेछ, सीमा हो। सीमा यहाँ के दिएछ, फर्स्ट सेलमा 2टा इलेक्ट्रोन हुन्छ म्याक्सिमम, जुन यहाँ कुरा गरेको थियो। यहाँ हेर फर्स्ट सेलमा 2टा, त्यसपछि 8 हुँदा, त्यसपछि 8 हुँदा एन्ड सो अन। ल त्यस्तै हुन्छ। सो यहाँ फर्स्ट सेलमा त 2टा भइहाल्यो। अब यसको अझै इलेक्ट्रोन थियो। सो त्यो अझै इलेक्ट्रोन कसमा जान्छ, अब सेकेन्ड सेलमा जान्छ। सो सेकेन्ड सेलमा कतिवटा इलेक्ट्रोन थियो, कतिवटा इलेक्ट्रोन यसले राख्यो, 7वटा र म्याक्सिमम कतिवटा राख्न सक्छ, 8वटा। अगर यो 8वटा भरिहाल्थ्यो भने अब थर्ड सेल, फोर्थ सेल यस्तै जान्थ्यो, तर यसको 2टा सेलमा काम चलिहाल्यो। सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति छ, 2 7 र 2 र 7 जोड्छ भने कति आउँछ, 9 र 9 नम्बरको भन्दाखेरि यो के हो, फ्लोरिन। सो अब यो यसको भ्यालेन्स सेल भन्दाखेरि यो पछाडिको लास्ट जुन यो लास्टमा जुन दिएछ त्यही हो भ्यालेन्स सेल। र भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। सो यसको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ, 7वटा र 7वटा जसको भ्यालेन्स इलेक्ट्रोन 7वटा छ भन्दाखेरि मतलब कि जसको भ्यालेन्स इलेक्ट्रोन ग्रेटर देन 4, यसको त भ्यालेन्स इलेक्ट्रोन 7 छ र 7 छ भन्दाखेरि ग्रेटर देन 4 छ र ग्रेटर देन 4 छ भन्दाखेरि यो के हो, नन मेटल हो र नन मेटलले के गर्छ, गेन गर्छ। त गेन गर्छ भन्दाखेरि अब त यसले कतिवटा गेन गर्छ, जबसम्म यो अक्टेट स्टेट पुरा नगरोस्। अक्टेट स्टेट पुरा गर्नुको मतलब के, जबसम्म 8वटा इलेक्ट्रोन यसको लास्ट सेलमा नभइहालोस्। सो यसले यति त कुरा थाहा लाग्यो, यसले के गर्छ, पहिला त यसले गेन गर्छ। यति कुरा हामीले मनमा थाहा लगाइसक्यो, हामीले यो सबै यसको मद्दतले थाहा लगाइसक्यो कि यसले यो सी नम्बरले के गर्छ, गेन गर्छ। सो अब गेन कुनै पनि कुराले गेन या लुज किन गर्छ, फर कम्प्लिटिङ इट्स अक्टेट। इफ अक्टेट पुरा गर्दिन, इफ त्यसले अक्टेट पुरा गर्न सक्दिन, मतलब कि जस्तै कि हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरान जस्तो एलिमेन्ट आएर भने त्यो त डुप्लिकेट गर्छ, तर बाँकी सब त अक्टेट नै पुरा गर्छ। सो यसले कतिसम्म गेन गर्छ, जबसम्म अक्टेट पुरा गर्दिन। सो अक्टेट पुरा कसरी गर्छ, एउटा कसैसँग लिइहाल्छ भने यो 7 छ, अब 8 बनिहाल्छ कि बनिहाल्दिन। सो यसले लिन्छ नि, यहाँ गेन भनेछ भन्दाखेरि यसले कसैसँग लिन्छ। सो एउटा लिइहाल्छ भने यसको 8 बनिहाल्छ। सो कतिवटा लिन्छ तब यसको 8 बन्छ, कतिवटा लिन्छ तब यो के भन्छ, स्टेबल हुन्छ एउटा। सो एउटा यसले लिइहाल्छ भन्दाखेरि यो स्टेबल बनिहाल्छ। सो यसको भ्यालेन्सी कति भइहाल्छ, 1। यसको भ्यालेन्सी कति भइहाल्छ, 1। सो सीको पनि भ्यालेन्सी के हो, 1। अब आऊ डीमा, हामी डीमा। सो डीमा हेर, डीमा के छ, 2 र 6। सो यो के हो, लास्ट सेल र लास्ट सेलमा कतिवटा इलेक्ट्रोन छ, 6। सो 6 छ भन्दाखेरि ग्रेटर देन 4 भयो र ग्रेटर देन 4 भयो भने के हो, नन मेटल र नन मेटलले के गर्छ, गेन
गेन गर्छ के गर्छ गेन गर्छ उल्टा याद नगरिहाल्ने सबै राइट याद गर्ने किनभने नन मेटलले गेन गर्छ मेटलले लुज गर्छ नन मेटलले इलेक्ट्रोन गेन गर्छ र मेटलले इलेक्ट्रोन लुज गर्छ तर यहाँ चाहिँ 6 छ र 6 भन्दाखेरि ग्रेटर देन 4 भयो र ग्रेटर देन 4 भयो भन्दाखेरि यसले गेन गर्छ किनभने यो नन मेटल हो र नन मेटल गेन गर्छ सो यो पनि गेन गर्छ सो यसले कतिवटा गेन गर्छ जबसम्म अक्टेट स्टेट पुरा नभइहालोस् सो अक्टेट स्टेट पुरा गर्नको लागि कतिवटा इलेक्ट्रोन गेन गर्छ अरूसँग यसको यो भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ 6वटा र 2टा अझ इलेक्ट्रोन कसैसँग लिइहाल्यो भने कहीँबाट लिइहाल्यो भने यसको अक्टेट स्टेट पुरा हुन्छ सो यसले कतिवटा लिन्छ तब जाएर यो अक्टेट स्टेट पुरा हुन्छ र यो स्टेबल बन्छ कतिवटा 2टा सो 2टा लिन्छ भने यो आफ्नो अक्टेट स्टेट पुरा गर्छ र के भन्छ भन्दाखेरि यो स्टेबल भन्छ सो डी को भ्यालेन्सी कति भइहाल्यो 2 सो यहाँ हामी हेर्न सक्छौँ कि भ्यालेन्सी भनेको कुनै पनि एटमले लुज कतिवटा इलेक्ट्रोन लुज या कतिवटा इलेक्ट्रोन गेन गरिरहेछ फर इट्स स्टेबिलिटी बाई कम्प्लिटिङ अक्टेट अर डुप्लेट स्टेट त्यही नै हो त्यसको भ्यालेन्सी सो नम्बर अफ इलेक्ट्रोन्स गेन्ड अर लुज बाई एन इलेक्ट्रोन भन्दैछु नम्बर अफ इलेक्ट्रोन्स गेन्ड अर लस्ट बाई एन एटम अफ एन एलिमेन्ट for its stability by completing octet or duplet state is known as valency. So अब हेर second number name the compound formed by the combination of element B and C. So element B and C like combine गरेर कुन compound बन्छ त्यो हामीले पत्ता लगाउनु छ सो यस्तो क्वेशन आउँछ भन्दाखेरि सबभन्दा पहिला के गर्ने कि एलिमेन्ट बी र एलिमेन्ट सी कुन एलिमेन्ट हो पहिला यो पत्ता लगाउने फर्स्ट नम्बरमा सो एलिमेन्ट बी यहाँ छ सो एलिमेन्ट बीलाई पत्ता लगाउनको लागि हामीलाई थाहा छ कि एटोमिक नम्बर इक्वल्स टु नम्बर अफ प्रोटोन इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन हुन्छ र यहाँ जुन यो दिएछ बी नम्बरमा 283 यो के हो इलेक्ट्रोन्स हो नम्बर अफ इलेक्ट्रोन्स हो सो फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन छ 2टा सेकेन्ड सेलमा 8वटा थर्ड सेलमा 3वटा र फर्स्ट सेललाई के सेल भनिन्छ सेकेन्ड सेललाई एल सेल भनिन्छ थर्ड सेललाई एम सेल भनिन्छ र फोर्थ सेललाई एन सेल भनिन्छ यहाँ बताइदिएछु सो नम्बर अफ इलेक्ट्रोन्स यो बी एलिमेन्टको नम्बर अफ टोटल इलेक्ट्रोन्स कति छ त्यो जोडिदियो सबैलाई 2 + 8 कति हुन्छ 10 र 3 जोडिदिन्छ भने कति हुन्छ 13 र 13 नम्बरमा भएको कुन एलिमेन्ट हो र 13 नम्बरमा हेर 11 नम्बरमा सोडियम 12 नम्बरमा म्याग्नेसियम 13 नम्बरमा एल्युमिनियम र एल्युमिनियमले कसरी डिनोट गरिन्छ ए र यल यो के हो त्यसको सिम्बल हो र हामीले थाहा लागिहाल्यो कि त्यो बी कुन एलिमेन्ट हो एल्युमिनियम हो सो हामी कपीमा यसरी लेखिदिने एल्युमिनियम र यसरी ब्र्याकेटमा एल लेखिदियो ल थर्डमा हेर बी के हो एल्युमिनियम हो यसले पहिला आफ्नो पत्ता लगाइहाल्ने र त्यसपछि के भनेछ बी र सी भनेछ त्यसपछि सीलाई हेर 2 र 7 जोड 2 र 7 के भयो 9 नम्बरमा कुन एलिमेन्ट हुन्छ फ्लोरिन सो यसरी लेख्दा फ्लोरिनलाई कसरी डिनोट गरिन्छ एफएल र अब यसरी पत्ता लगाइहाल्यो कि बी के हो एल्युमिनियम र सी के हो फ्लोरिन हो हैन यति पत्ता लगाइहाल्यो अब हामीले के भनेछ क्वेशनमा कि कुन कम्पाउन्ड फर्म हुन्छ त्यो पत्ता लगाऊ नेम द कम्पाउन्ड फर्म बाइ द कम्बिनेसन अफ एलिमेन्ट बी एन्ड सी सो त्यसको लागि के गर्ने सबभन्दा पहिला त यो एल्युमिनियम छ नि यसलाई एल्युमिनियमलाई यसरी लेख्दिनँ र फ्लोरिनलाई यसरी लेख्दिनँ बी एन्ड सी भनेछ सबभन्दा पहिला बीलाई लेख्दिने त्यसपछि सीलाई लेख्दिने त्यसको सिम्बल लेख्दिने ल र त्यसपछि के गर्ने सबभन्दा पहिला त पत्ता लगायो कुन एलिमेन्ट हो बाई द नम्बर अफ इलेक्ट्रोन्स जुन कि यसरी सेलमा दिएको छ फर्स्ट सेलमा 2टा सेकेन्ड सेलमा 8वटा थर्ड सेलमा 3वटा त्यसरी सीको पनि दिएछ त्यसरी पत्ता लगायो र त्यसपछि अब के गर्ने त्यसरी कपीमा यसरी लेखिदिने कि पहिला एल्युमिनियम त्यसपछि फ्लोरिन पहिला बी को लेखिदियो एल्युमिनियम र सी को लेखिदियो फ्लोरिन र त्यसपछि के पत्ता लगाउने सेकेन्ड स्टेपमा कि यिनीहरूको भ्यालेन्सी कति हो हेर एल्युमिनियमको भ्यालेन्सी कति हो बी भनेको के हो एल्युमिनियम सो बी भनेको के हो एल्युमिनियम र सी भनेको के हो फ्लोरिन यसरी म आफ्नो सम्झनको लागि लेखिदिरहेको छु र हेर यसको भ्यालेन्सी पत्ता लगाऊ यसको भ्यालेन्सी के हो 3 बी भनेको एल्युमिनियमको भ्यालेन्सी पत्ता लगाऊ यहाँ 3 दिएछ 3 भनेको <4 सो यसले के गर्छ जसको <4 भयो त्यहाँ त
3 दिएछ, यहाँ त लास्ट सेलमा के दिएछ 3 भन्दाखेरि यो लेस देन 4 भयो, यहाँ लेस देन 4 भयो र लेस देन 4 भयो भन्दाखेरि यो मेटल भयो र मेटलले के गर्छ लुज इलेक्ट्रोन र लुज इलेक्ट्रोन गर्छ त कतिसम्म गर्छ जबसम्म अक्टेट पुरा नभइहालोस्। सो यसलाई अक्टेट पुरा गर्नको लागि के गर्नुपर्छ यो तीनटै इलेक्ट्रोन आफ्नो भ्यालेन्स सेलबाट लुज गर्नुपर्छ र लुज गरिदिन्छ भने यति बच्छ 2 8 र 8 भनेको अक्टेट स्टेट बाँच्छ होइन। सो यो स्टेबल भइदिन्छ। सो यसले कतिवटा लुज गर्नुपर्छ फर स्टेबिलिटी 3वटा छ 3टै गरिदिनुपर्छ। सो यसको भ्यालेन्सी कति भइहाल्यो 3। सो बीको भ्यालेन्सी कति भइहाल्यो बी भनेको एल्युमिनियमको भ्यालेन्सी कति भइहाल्यो 3। त्यसको ठिक तल या माथि कति लेख म तल लेखिदिइरहेको छु, तल यसरी 3 लेखिदिने। त्यसरी फ्लोरिनको पत्ता लगाऊ। फ्लोरिन भनेको के हो सीको हामी पत्ता लगाइसकेको छु, सी भनेको फ्लोरिन हो र फ्लोरिनको अब के पत्ता लगाउनु छ भ्यालेन्सी। यहाँ के छ 7, हामीले त फर्स्ट क्वेसनमै पत्ता लगायो कि फ्लोरिनको भ्यालेन्सी के हो। सो योचोटि फेरि भनिदिरहेको छु छिटो ल। यहाँ के दिएछ 7, लास्ट सेलमा के दिएछ लास्टको हेर्ने 7 र 7 भनेको ग्रेटर देन 4 भयो र ग्रेटर देन 4 भनेको नन मेटल भयो र नन मेटलले के गर्छ गेन इलेक्ट्रोन। सो कतिसम्म गेन गर्छ जबसम्म अक्टेट स्टेट पुरा नभएर। सो यसलाई अक्टेट पुरा गर्नको लागि के गर्नुपर्छ 8 पुर्याउनुपर्छ र 8 पुर्याउनको लागि एउटा इलेक्ट्रोन लिनुपर्छ। किन लिनुपर्छ किनकि त्यो गेन गर्छ। किनकि यहाँ 7 छ र 7 छ भन्दाखेरि ग्रेटर देन 4 भएन र ग्रेटर देन 4 भयो भने यो नन मेटल हो र नन मेटलले के गर्छ गेन। सो यसले गेन गरेर लिएर आफ्नो अक्टेट स्टेट पुरा गर्छ र मेटलले के गर्छ दिएर अक्टेट स्टेट पुरा गर्छ र नन मेटलले लिएर। सो यसको 7 छ भन्दाखेरि नन मेटल हो किनभने यो ग्रेटर देन 4 छ र यसको भ्यालेन्स इलेक्ट्रोन ग्रेटर देन 4 छ। भ्यालेन्स इलेक्ट्रोन भनेको भ्यालेन्स लास्ट सेल भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन र भ्यालेन्स सेलमा इलेक्ट्रोन कति छ 7 र 7 भनेको ग्रेटर देन 4 र ग्रेटर देन 4 छ भन्दाखेरि यसले गेन गर्छ र कतिसम्म गेन गर्छ जबसम्म 8 पुग्दैन तर यसको 7वटा अलरेडी छँदैछ र एउटा मात्र लिएर यो 8 पुरा गर्न सक्छ। सो यो कतिवटा लिएर आफ्नो स्टेबल हुन सक्छ मतलब अक्टेट स्टेट पुरा गरेर स्टेबल हुन सक्छ एउटा। सो यसको भ्यालेन्सी कति हो 1 भएन। सो 1 भयो भन्दाखेरि 1 अब यसको तल लेखिदिएछु भने यसको पनि तल लेखिदिने र अब के गर्ने कि यसको एल्युमिनियमलाई यहाँ यसरी एरो बताइदिने र फ्लोरिनको यहाँ यसरी एरो हेराइदिने। एल्युमिनियमलाई यसको भ्यालेन्सीमा र फ्लोरिनको एल्युमिनियमको भ्यालेन्सीमा यसरी एरो हेराइदिने मतलब कि क्रिस क्रस। एल्युमिनियमलाई यो फ्लोरिनको भ्यालेन्सीतिर र फ्लोरिनलाई यो एल्युमिनियमको भ्यालेन्सीतिर यसरी एरो हेराइदिने र मल्टिप्लाई गरिदिने। मल्टिप्लाई भन्दाखेरि एल इन्टु 1 के हुन्छ एल नै हुन्छ कुदैन यहाँ 1 हेराउन जरुरत छैन किनभने केही छैन भने 1 बुझ्छौँ हामी अटोमेटिक। र फ्लोरिनको यहाँ के छ 3। सो एल एफ 3 भएको भएन। यो 3 लाई यहाँ अगाडि 3 मल्टिप्लाई नगर्ने यो एफ लेखेर यहाँ तल छोटोमा लेखिदिने। जस्तै कि यहाँ एल को यहाँ के छ 1 भयो मतलब यहाँ 1 छ र यहाँ एफएलसँग के आयो 3 एल एफ 3 तर यो 1 हेराउन लेख्न जरुरत छैन किनभने केही लेख्दैन भने त्यो 1 आफै बुझिन्छ कि यहाँ 1 छ। सो यसलाई के लेख्न सक्छु भन्दाखेरि यसरी पनि लेख्न सक्छु एल एफ 3 र यसको नाम के बताउने। सो यसको नाम के हो भन्दाखेरि यो तिमीहरूलाई अलिकति याद गर्नै पर्छ। त्यसको यो सबै एक्सपिरियन्सले आउँछ र अलिकति धेरै पढ्छौ भने मात्र आउँछ। धेरै एलिमेन्टहरूलाई तिमीहरू हेर्छौ त्यसको नाम बुझ्छौ अनि मात्र आउँछ कि। यसको पनि अलिकति ट्रिक छ तर धेरै भिडियो लामो हुन्छ। तर तिमीहरू के गर्ने कि आफ्नो बुकमा जतिवटा छ नि त्यस्तो बनाएको अलिकति सबको नाम हेरिहाल्ने बनाई नाम हेरिहाल्ने र जुन नाम समझ आउँदैन भन्दाखेरि मसँग सोधिहाल्ने कि यसको नाम यो नै किन भयो। त यसको नाम के हो एल्युमिनियमको एल्युमिनियम र F3 लाई फ्लोराइड र फ्लोरिन नलेख्ने यहाँ F3 छ नि त्यसले फ्लोराइड भइहाल्यो। यो तिमीहरूले आफ्नो बुकमा जतिवटा इक्जाम्पल दिन्छ त्यो सब इक्जाम्पल एकचोटि हेर्ने जसको नाम समझ आउँदैन भन्दाखेरि एकचोटि मसँग सोधिहाल्ने र समझ आइहाल्छ भने राम्रै छ। एकचोटि सम्झन कोसिस गर्ने र सबको एकचोटि प्र्याक्टिस गरिहाल्ने ल र यसरी बताइदिने र त्यही हो यसको एन्सर। नेम द कम्पाउन्ड फर्म बाई द कम्बिनेसन अफ element B and C. So the compound formed by the combination of element B and C is यसरी मिलाएर लेख्दिने the compound formed by the combination of elements B and C is aluminium fluoride। पहिला त यसरी बनाएर हेराइदिने सबै यसरी पुरा डिटेलमा बनाएर हेराइदिने अनि त्यसपछि यहाँ लेख्दिने the compound formed by the combination of element B and C is aluminium fluoride।
ल पहिला यसरी पुरा बनाएर राखिदिनुहोस्, नाम पनि यही लेखिदिने एकचोटि, अनि त्यसपछि एकचोटि ल्याङ्ग्वेजमा तल पनि मिलाएर लेखिदिने। अनि टिचरले जति मार्क्सको हुन्छ, कति मार्क्सको हुन्छ तिमीहरूको होला, 2 मार्क्सको 1 मार्क्सको जति होला त्यसरी फुलमा फुल पाउँछ। ल साफ टिचरले भन्छ केटाले पुरा डिटेलमा बनाएर, केटाकेटीले पुरा डिटेलमा बनाएर अनि मात्र एन्सर दिएको रहेछ। सो अब 3rd नम्बरमा जाऊ। ए नम्बर भयो, बी नम्बर भयो, र अब सी नम्बरमा द भ्यालेन्सी अफ द एलिमेन्ट बी इज 3 वाइ। के भनेछ, त्यो बी छ नि, बीको भ्यालेन्सी 3 छ। किन 3 हुन्छ, किन? कति इजी क्वेसन यो, तिमीले मैले बताएको होइन किन 3 हो। पहिला त्यो भ्यालेन्सी 3 हो, पहिला त्यो कुरा पत्ता लगाऊ हो कि होइन। ल यो त भनिदिएछ कि भ्यालेन्सी 3 हो, तर किन हो यो भन्नु छ। पहिला हामी बुझौँ कि भ्यालेन्सी 3 नै किन हुन्छ, पहिला त्यो बुझौँ। हुन त मैले भनिदिएछु त्यसैमा, त्यो यही क्वेसन सल्भ गर्दा भनिदिन्छु, तर एकचोटि फेरि सर भनिदिन्छु। ल हेर, यसको भ्यालेन्स सेल भन्दाखेरि लास्ट सेल भन्दाखेरि यो हो, र लास्ट सेलमा जतिवटा इलेक्ट्रोन छ त्यो हो भ्यालेन्स इलेक्ट्रोन। र भ्यालेन्स इलेक्ट्रोन भन्दाखेरि 3वटा छ, र 3वटा छ, र हामीलाई थाहा छ कि जसको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 हुन्छ। त्यहाँ त 3 छ, तर यहाँ जसको भ्यालेन्स इलेक्ट्रोन लेस देन 4 हुन्छ, मतलब कि त्यो 3 छ, त्यो 3 4भन्दा कम भयो नि, र त्यो के भइदिन्छ, मेटल्स। त्यो के भइदिन्छ, मेटल्स। र मेटल्सले के गर्छ, लुजेस इलेक्ट्रोन। याद गर, यो बिर्स्ने होइन, उल्टा फुल्टा नगरिदिने कि सफा एक्ज्याक्टली जस्तो छ त्यस्तो याद गर्ने र सम्झने। याद के गर्ने, मैले त पुरा सम्झाइदिन्छु किन के कस्तो भयो। सो के हुन्छ, मेटल्सले के गर्छ, लुजेस इलेक्ट्रोन। सो यसले कतिसम्म लुज गर्छ, जबसम्म यसको अक्टेट स्टेट पुरा हुँदैन फर इट्स स्टेबिलिटी। सो यसले आफूलाई स्टेबल हुनको लागि कतिवटा इलेक्ट्रोन लुज गर्छ तब जाएर स्टेबल हुन्छ। सो यसले 3वटा इलेक्ट्रोन छ भ्यालेन्स इलेक्ट्रोन सेलमा, र 3वटै लुज गरिदिन्छ भन्दाखेरि यो के भइदिन्छ, स्टेबल। 3वटा लुज गरिदिन्छ अनि यो के भइहाल्छ, स्टेबल। मतलब यो 3वटै आफ्नो भ्यालेन्स इलेक्ट्रोनलाई लुज गरिदिन्छ, त्यो यो के बाँच्छ, 2 र 8 बाँच्छ, र लास्टमा के बाँच्यो, 8। र 8 भनेको अक्टेट स्टेट यसको पुरा भइहाल्यो। बाई युजिङ अक्टेट रुल यसले आफूलाई स्टेबल गरिहाल्छ। कसरी, 3वटा इलेक्ट्रोनलाई लुज गरेर। सो यसले कतिवटा लुज गर्यो फर इट्स स्टेबिलिटी, 3वटा। सो यसको भ्यालेन्सी 3 हुन्छ। सो यहाँ क्वेसनमा पनि भनिदिएछ कि द भ्यालेन्सी अफ द एलिमेन्ट बी इज 3 र वाइ। पहिला त पत्ता लगाइदियो कि साँच्चीमा यसको भ्यालेन्सी 3 हुन्छ। हामी क्वेसनमा विश्वास नगरौँ, गर्ने मजा गरिदिन्छु, तर मैले यहाँ प्रुफ गरिदिएँ कि 3वटै हुन्छ, राइट छ, एकदमै करेक्ट छ। त्यो पनि बुझ्नुपर्छ मात्र, यस्तो पढाइ हुँदैन, पुरा डिटेल नलेज हुनुपर्छ र होइन, पुरा डिटेलमा नलेज हुनुपर्छ। ल सो अब हेर यहाँ के वाइ भनेछ, वाइ। सो वाइ भन्दाखेरि किन 3 हुन्छ, सो यहाँ यसरी मिलाएर लेखिदिनु। ल म एकचोटि सर भनिदिन्छु, बुझ। द भ्यालेन्सी अफ द एलिमेन्ट बी इज 3 बिकज इट लुजेस। हामीलाई थाहा छँदैछ यो लुज गर्छ, किन, यसको भ्यालेन्स सेलमा 3वटा इलेक्ट्रोन छ जुन कि लेस देन 4 छ, र त्यसैले यो लुज गर्छ। किन लुज गर्छ, किनभने यो मेटल हो, र मेटलले के गर्छ, लुज गर्छ। किन मेटल हो, किनभने यसको भ्यालेन्स सेलमा 3वटा मात्र इलेक्ट्रोन छ, 3 भनेको लेस देन 4 छ, 3 भनेको लेस देन 4 छ। सो यसरी मिलाएर लेख्ने, द भ्यालेन्सी अफ द एलिमेन्ट बी इज 3 बिकज इट लुजेस 3 इलेक्ट्रोन्स टु कम्प्लिट इट्स अक्टेट स्टेट। इट लुजेस 3 इलेक्ट्रोन्स फर इट्स स्टेबिलिटी। एकचोटि फेरि भनिदिन्छु, ल बुझ। द भ्यालेन्सी अफ द एलिमेन्ट बी इज 3 बिकज it loses 3 electrons for its stability. By completing octet state. And that's it. And we solved. कति नम्बर क्वेसन मलाई थाहा भएन। ल लेट्स सपोज यो होला कति, त्यही लेट्स सपोज अगर यो टोटल क्वेसन यो होला 3 मार्क्सको, 1 2 3। अब खै कति मार्क्सको थाहा छैन, र तिमीहरूले टोटल यहाँ 2 मार्क्स दिइहालेछु, अब बुझिहाल्यो। 1 मार्क्सको भने 1 मार्क्सको भइहाल्यो, र यो पनि 1 मार्क्सको भइहाल्यो, यो पनि 1 मार्क्सको, र यो पनि 1 मार्क्सको भन्दाखेरि 1 2 3। र तिमीहरूले 3मा 3 सब मार्क्स, फुल मार्क्स तिमीहरूले सेक्योर गरिहाल्यो भन्दाखेरि 3मा 3 मार्क्स तिमीहरूले सेभ गरिहाल्यो। र तिमीहरूले यसरी पढ्यो भने नि पुरा क्वेसन मिलाउँछ कि। र मैले सालभरि पढाएको हुन्थेँ भने
कति राम्ररी यो एउटा कुरा भनौँ, मैले जे कुरा बुझाउन खोजेको छु नि, हुनसक्छ अहिले मलाई अहिले किन यस्तो फिल भइरहेको छ कि म जस्तो बुझाउन खोजिरहेको छु त्यस्तो बुझाउन सकेन के, किनभने तिमीहरू लाइभ हुन्थ्यो भने लाइभमा अलिकति इन्टरेक्टिभ हुन्थ्यो र म क्वेसन तिमीहरूलाई पनि दिन्थेँ, सल्भ गराउँथेँ, तिमीहरूसँग एन्सर बुझ्थेँ र एन्सर मात्र म्याच भए मात्र अगाडि बढ्थेँ र प्रोब्लम आएमा अझै डिटेलमा बताउँथेँ, अझै सम्झाउँथेँ र तिमीहरूको पनि आफ्नो आफ्नो जे प्रोब्लम छ त्यो मलाई भन्थ्यो र मैले त्यसको अनुसार एन्सर बताउँथेँ, सिकाउँथेँ। तर के गर्ने, जुममा प्रब्लम छ, फ्रेस हेयर आउँदैन र यसरी रेकर्ड गर्छु भने कति राम्ररी फ्रेस हेयर आएछ र तर म कोसिस गर्छु व्हाइट बोर्डमा पढाउनको लागि। व्हाइट बोर्ड भन्दाखेरि जुमको व्हाइट बोर्डमा त्यसको लागि एउटा पेन चाहियो, डिजिटल पेन, र त्यो थाहा छैन कसरी हुन्छ। सो आजको लागि यति नै र अझै पनि यो जुन नेक्स्ट क्वेसन छ यो सबै यो पनि जस्तै कि मेन क्वेसन छ त्यो बताइदिन्छु र बाँकी सबै त धेरै क्वेसन यो सिकेर तिमीले धेरै क्वेसन सल्भ गरिदिन्छौ। जस्तै कि यो भ्यालेन्सी अफ बी एन्ड सी यो तिमीहरू सल्भ गरिदिन्छौ, नेम द एलिमेन्ट ए आई बी एन्ड सी पनि सल्भ गरिदिन्छौ बाई नोइङ इट्स एटोमिक नम्बर, र यो पनि तिमीहरू सल्भ गरिदिन्छौ, नेम द कम्पाउन्ड फर्म बाई द कम्बिनेसन अफ, त्यही त क्वेसन हो, सेम टु सेम क्वेसन हो, धेरै यस्तै धेरै क्वेसन छ र यो क्वेसन पनि बताइदिन्छु, कुनै जुन नयाँ छ त्यो सोध्ने ग्रुपमा, र जसको भिडियो चाहियो भने त्यो पनि भनिदिने, त्यसको लागि स्पेसली भिडियो बनाइदिन्छु। र अब जुन भिडियो बनाउँछु त्यो लङ हुँदैन, किनभने अब तिमीहरूले जान्ने कन्सेप्टहरू बुझिहाल्यो र अब डाइरेक्ट एन्सर बताउँदाखेरि पनि तिमीहरूले इजिली बुझ्छौ ल। ओके, सो दिस मच ओन्ली फर टुडे एन्ड आई होप तिमीहरूले बुझेछौ राम्ररी, र जे कुरा बुझेछौ भने सोध्ने मसँग युट्युबमा। इफ दिस भिडियो गेट्स अपलोडेड देन आस्क इन कमेन्ट, एन्ड वाट्सएपमा छौ भने एड छौ भने वाट्सएपमा सोधे पनि भयो। सो पढ राम्ररी पढ, अल द बेस्ट है, ल बाई।